नमस्कार, आज हामीले 11 बजे सञ्चालन गरेको प्रास विशेष लाइभ क्विजको सम्भावित प्रश्न उत्तरहरू लिएर आएका छौँ। आज हामीले 21 सेट नमुना प्रश्न उत्तर बुकबाट नयाँ बुकबाट चाहिँ साभार गरेका प्रश्नहरू रहेका छन्। एकदमै उत्कृष्ट प्रश्न रहेका छन्। हुन्छ, हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। उपचारात्मक सुपरिवेक्षणको चक्र कतिवटा छन्? सही जवाब हो 8 वटा। यसरी दोस्रो नम्बरमा राखेका थियौँ सुपरिवेक्षणको विकास क्रमको आधार सुपरिवेक्षणका प्रकार कतिवटा छन्? 5 प्रकारका। तेस्रो नम्बरको प्रश्न, विद्यालय निरीक्षणको ऐतिहासिक विकास क्रमको आधार कतिवटा छन्? 4 वटा। चौथो नम्बरमा सोधेका थियौँ कार्य पद्धतिको आधारमा सुपरिवेक्षणका प्रकार कतिवटा छन्? 6 वटा। पाँचौँ नम्बरको प्रश्न, सर्वप्रथम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कार्यक्रम अन्तर्गत तयार गरिएको हो? मावि शिक्षा सहयोग कार्यक्रम अन्तर्गत तयार गरिएको हो। छैटौँ नम्बरको प्रश्न, नेपालमा हाल खुल्ला माध्यमिक विद्यालय कतिवटा छन्? 84 वटा। यस्तै सातौँ नम्बरमा, नेपालमा औपचारिक विद्यालयहरू कसले स्थापना गरेका थिए? जङ्गबहादुर राणाले। आठौँ नम्बरमा, तस्मैया बाबाले मटिहानी पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1882। यसै गरी साझा प्रकाशनको स्थापनाको नाम के थियो? गोर्खा भाषा प्रशासनिक समिति। यस्तै गरी महावीर पुस्तकालय कहाँ रहेको छ? बुटौलमा, रूपन्देहीको बुटौलमा। यसै गरी अर्को प्रश्न, जनक शिक्षा सामग्री केन्द्रलाई कहिले कम्पनीमा रूपान्तरण गरियो? जनक शिक्षा सामग्री केन्द्रलाई कहिले लिमिटेडमा चाहिँ रूपान्तरण गरियो? विक्रम सम्वत 2035 सालमा। यस्तै गरी नास्टको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2039 मङ्सिर 20 गते। यस्तै अर्को प्रश्न रहेको छ, सर्वप्रथम मावि तहको खुल्ला विद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2064 सालमा। अर्को प्रश्न, पद्मकन्या विद्याश्रम माविको प्रथम हेडमास्टर को हुन्? बानी हजारा हुन्। यसै गरी नौ नम्बरमा, राष्ट्रिय शिक्षा आयोग 2049 प्रतिवेदन ल्याउन कसले सहयोग गर्यो? डानिडा संस्थाले। अर्को प्रश्न, शास्त्र गृह पुस्तकालय कहाँ खोलिएको थियो? धनकुटामा। अर्को प्रश्न रहेको छ, रत्न पुस्तकालय कहाँ थियो? काठमाडौँमा। यसै गरी अर्को प्रश्न, संस्कृत छात्रावासको सुरुको नाम के थियो? 3 धारा पाठशाला। अर्को प्रश्न, नेपालमा कतिवटा आङ्गिक प्राविधिक शिक्षालयहरू स्थापना भइसकेका छन्? 59 वटा हाल। यसै गरी यहाँभन्दा अगाडि 45 थियो। यसै गरी अर्को प्रश्न, हिल्डा तावाले पाठ्यक्रमको विकासको नमुना कहिले प्रस्तुत गरे? सन् 1962मा। अर्को प्रश्न, रानी पोखरी संस्कृत पाठशालाका प्रथम हेडमास्टर को थिए? चक्रपाणी चालिसे। यसै गरी अर्को प्रश्न, प्रलाई 5 वर्षको लागि करारमा राख्ने व्यवस्था कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 2067 माघ 9 गते। र अन्तिम प्रश्न राखेका थियौँ, विद्यार्थी भर्नाका लागि जन्म दर्ता पेस गर्नुपर्ने व्यवस्था कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 2049 फागुन 4 गतेदेखि सुरु भएको थियो। हामीले जम्मा 18 वटा जति प्रश्नहरू राखेका छौँ भन्दै आजको यो श्रृङ्खलाबाट हामी पनि छुट्टिन्छौँ। भोलि बिहान 8 बजे प्रास विशेष क्विज लिएर आउने बासासँगै आजको यो बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।